त्यसमा गएर पनि कुनै अब चाहिँ जेलमा परिरहेको छ, कुनै अब चाहिँ अब अपाङ्ग भएर फर्किरहेको छ, कुनैको लास फर्किरहेको छ, होइन? एउटा विडम्बनाको कुरा छ। मेरो नाम झलकमान लामा सर। मैले खासै यो बाख्रा व्यवसाय सुरु गरेको त 63 सालबाट हो सर, है? अनि यो जुन अलिकता ठुलै उसमा स्केलमा लागम भनेर 71 सालमा फर्म दर्ता गरेर लागेको सर। 56-57 सालबाट नेकपा माओवादीमा लागेका थियौँ र 62-63 सालसम्म राजनीतिमै लागियो। नेकपा माओवादी अब जुन 62-63 साल पश्चात अब शान्ति प्रक्रियामा आएपछि त्यस पछाडि अब एउटा न एउटा उसमा त लाग्नु पर्यो भन्ने सोचका साथ बाह्र पालनमा लागियो। एक चरण त अब विदेशतिर लागौँ कि भन्ने सोच पनि गरियो र मैले अब जुन पासपोर्ट अब एप्लाई गर्नेदेखि लिएर सबै गरियो र पहिला जुन मलाई 20-25 हजार रुपियाँ मासिक हुन्छ भन्ने जुन कुरा राखिएको थियो उहाँहरूले, त्यो पछाडि अब एप्लाई गर्यो यताउता गर भिसा जुन झर्ने क्रममा अब 12 हजार भन्दा हुँदैन भन्ने चाहिँ उताबाट त्यो जानकारी आएपछि 12 हजारको लागि चाहिँ अब म दुःख गर्न चाहिँ जान्न अर्काको ठाउँमा भनेर अनि जुन परिवारसँगै सल्लाह गरेँ, अब यो तरिकाले बसेर त अब हुँदैन चल्दैन, अब एउटा न एउटा खाने बाटो त लाग्नु परिहाल्यो भनेर परिवारसँग सल्लाह गरेपछि अब ठिकै छ नि त नत्र अब त्यही गरौँ भनेर यो एउटा सानो एउटा जग्गा लिएर जम्मा 3 बाख्रा सुरुमा किने मैले, त्यहीबाटै हुर्काएर झन्डै 9-10 लाख जतिको बेचियो र अहिले म कहाँ त्यही उत्पादन हुँदैछ। अहिले कति त्यही 65-67 वटा जति होला सानो ठुलो गरेर सबै 3 प्रो यत्रो हजुर पछि थाहा हुनु भएन सबै 65 वटा गर्नुभयो त्यो 3 देखि हजुर जे मैले 9-10 लाख जतिको बेच्यो बेचेर पनि अहिले म कहाँ यति छ भनौँ न। यहाँ उतै बजारतिरको हो सर, अब व्यापारीहरू आइरहेको हुन्छ गाउँमा अनि व्यापारीहरूले अब हामीले ल म कहाँ खसी छ लिन आउनु पऱ्यो भनेपछि उहाँहरू आइपुग्नुहुन्छ। यो पाठी चाहिँ हामीले अब गोटाको हिसाबले अब मूल्य अब आफूले राखिन्छ, त्यसमा अलिकता तलमाथि हुन्छ त्यसरी लगिन्छ, खसी चाहिँ केजीको हिसाबले। यहाँ सर अब राम्रोसँग चाहिँ हुन त अब प्राविधिक
जुन दृष्टिकोणले त अब 6 स्क्वायर फुट बराबर एउटालाई जुन त्यो रहेछ, हाम्रो यहाँ चाहिँ अब हामीले त्यसरी यो चिसो ठाउँ पनि हो एउटा कुरा त, त्यो कारणले अलिकता त्योभन्दा पनि हामीले जुन अहिले त भरेकै छैन मेरो राम्रोसँग हाल्यो भने 80-90 वटा जति अटिन्छ सर। मैले पकाएर देखाएको छु, यो कुन कुन टाइममा खुवाउनुपर्छ? यो त अहिले उमाल्ने सर, अनि पानी हाल्ने, खुवाउने गर्छु। दिनको कति टाइम खुवाउनुपर्छ? खुवाउनु त 2 टाइम खुवाउनु पर्ने सर, एक टाइम मात्रै खुवाउनु गरेको छ हिजो आज। के के हाल्नु भएको छ? यसमा नुन, ढुटो, पिना हाले स्थानीय मकैको मकै पिन्ने, अनि जुन ढुटो अहिले चाहिँ हामीले त्यही प्रयोग गरिरहेछ। घाँस के खुवाउनु? घाँस त यी स्थानीय जे पाइन्छ त्यही हो सर। बाख्रालाई मुख्य चाहिने त यही ऊ बाँझोहरू, खसुरो, ऊ हात्ती पाइने। हजुर, रोग त कुनै टाइममा त लाग्छ सर, होइन? अब यो बढी जस्तो यो चिसो चिसोको बेलामा, अब अलि चिसोै बढी नै चिसो हुन्छ यहाँ, त्यो बेला अलिअलि अब सिना नआउने त्यस्तो, अनि यो जस्तो बर्खायाममा कुनै बेला छेर्ने त्यस्तो हो, नत्र बढी जस्तो त त्यो यहाँको फुड पोइजन नै हो घाँसमा त्यस्तो कुनै बेला। मुख्य त अब मिसेसकै सहयोग हो, अब अरू मैले त्यस्तो बाहिरी मान्छे अहिलेसम्म अब कर्मचारी राखेका छैनन्। अब मेरो लक्ष्य भनेको 200 वटा पुर्याउने लक्ष्य हो, अब जे होस् 100 ओभर माथि पुगिसकेपछि अनि त्यहाँबाट चाहिँ कर्मचारी राखेँ। अहिले यतिको लागि त अब 2 जनाले नै चलिरहेको छ। बाख्रा जुन छ तपाईँले के के गर्नुहुन्छ बाख्राको लागि? घाँस काट्ने, दाना दिने, चराउने, बाँध्ने, पाठोहरूलाई दुध खुवाउने। चराउनु कहाँ लानुहुन्छ? यहीँ पाखातिर लान्छु। अनि जङ्गली जनावरको डर हुँदैन? हुँदैन सर, असम्म त। हामी जस्तो जुन युवाहरू जुन विदेशी र विदेशमा चाहिँ अब जुन खाडी मुलुकमा चाहिँ अब पसिना बगाउन बाध्य भइरहेको छ, होइन? किनकि यदि गर्न चाह्यो भने नेपालमा पनि एउटा गर्न सक्ने वातावरण नेपाल सरकारले सहयोग गरिदिनु भयो भने त्यसमा धेरै धेरै नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।